नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सबिता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको माग गर्दै होम लगाइयो। सयको अस्पताल सञ्चालनका लागि 141 जना जनशक्तिको दरबन्दी स्वीकृत गर्न माग। कैलालीको अत्तरिया बस पार्कमा पार्किङ शुल्क उठाउन ठेकेदार छनोट। नगरपालिकालाई 1,03,51,111 रुपैयाँ बुझाउने सहमति। धनगढी उपमहानगरपालिकाले सहायता सामग्री वितरण गर्दा अपाङ्गता भएकाहरूलाई राहत। पूर्वाधार क्षेत्रमा कम लगानी लगाएर भए पनि अपाङ्गता भएकाहरूलाई सहयोग गर्ने मेयर हमालको प्रतिबद्धता। र कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा बजेट अभाव, सडक निर्माणको काम रोकिने अवस्था। अब सुदूरपश्चिम न्यूज विस्तारमा। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको अगाडि होम गरिएको छ। शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समितिले दबावमूलक कार्यक्रम अन्तर्गत बिहिबार बिहान होम गरेको हो। संघर्ष समितिका संयोजक लोकराज पाण्डे आगोले सालु संसदमा मेडिकल विश्वविद्यालयको विधेयक पास गरी यथाशीघ्र 600 शय्याको अस्पताल सञ्चालनका लागि दबाब दिन होम गरिएको बताउनुभयो। पाण्डेले विश्वविद्यालयको मूल गेट अगाडि ब्रह्माण्ड मन्त्र सहितको होम गरिएको बताउनुभयो। सरकारले माघ 29 गते मन्त्री परिषदको बैठकबाट गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना घोषणा गरेर जेठ 5 को नीति कार्यक्रममा पनि समेटेको भए पनि जेठ 15 गतेको बजेट भाषणमा गेटामा प्रतिष्ठान बनाएर 100 शय्याको अस्पताल चलाउने बताएपछि सुदूरपश्चिममा आन्दोलन सुरु भएको छ। कैलालीको गेटामा 100 शय्याको अस्पताल सञ्चालनका लागि 141 जना जनशक्तिको दरबन्दी स्वीकृत गर्न माग गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संघीय मन्त्री परिषद 141 जना जनशक्तिको दरबन्दी माग गर्दै स्वीकृतिका लागि फाइल पठाएको हो। अस्पतालका निर्देशक डाक्टर प्रमोद जोशीले बिहिबार मन्त्री परिषदमा फाइल गएको बताउनुभयो। जनशक्तिको विषयको प्रस्ताव मन्त्री परिषदमा पुगेको छ। कर्मचारीको दरबन्दी स्वीकृतिका लागि स्वास्थ्य मन्त्रालयले फाइल मन्त्री परिषदमा लगेको हो। मन्त्रालयको निर्णयको आधारमा विभागले पनि कर्मचारी पठाउनेछ, तर चिकित्सकहरूका लागि मन्त्री परिषदको निर्णय आवश्यक पर्छ। दरबन्दी स्वीकृतिका लागि फाइल मन्त्री परिषदमा गएको छ। उहाँले भन्नुभयो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट फाइल सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालय हुँदै मन्त्री परिषदमा पुगेको उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयको प्रस्ताव संघीय मन्त्री परिषदले स्वीकृति गरे गेटामा अस्पताल सञ्चालन हुनेछ। संघीय मन्त्री परिषदले शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालन गर्ने निर्णय गरेकोमा स्वास्थ्य मन्त्रालयले 100 शय्याको अस्पताल सञ्चालनका लागि प्रस्ताव गरेको हो। गेटामा अस्पताल सञ्चालनका लागि स्वास्थ्य मन्त्रालयले उपकरण समेत पठाएको छ। निर्देशक जोशीका अनुसार यस शय्याको अस्पताल सञ्चालनका लागि शय्या, प्रयोगशालाका सामान र अल्ट्रासाउन्डका उपकरणहरू गेटा पुगेका छन्। प्रयोगशालाका उपकरण र एक्सरे मेसिन भने आउन बाँकी छन्। 100 शय्याको अस्पतालका लागि आवश्यक उपकरण आउने जोशीको दाबी छ। अस्पताल सञ्चालनका लागि पानीको व्यवस्थापनको काम पूर्वाधार विकास समितिले गरिरहेको छ। उपकरण र जनशक्तिको काम पूरा भए संघीय स्वास्थ्य मन्त्रालयको स्वीकृतिमा 100 शय्याको अस्पताल सञ्चालनमा आउनेछ। दरबन्दी स्वीकृत लगत्तै अस्पताल सञ्चालनमा आउने जोशीले बताउनुभयो। गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालयको विधेयक सालु अधिवेशनबाटै पारित हुनुपर्ने र 600 शय्याको अस्पताल सञ्चालन हुनुपर्ने माग गर्दै 1 महिनादेखि यहाँ आन्दोलन भइरहेको छ। बिहिबार संघर्ष समितिले गेटामा हवन पनि गरेको थियो। धनगढीको तारानगरमा छुट्टा छुट्टै घरमा 2 जना मृत अवस्थामा भेटिएका छन्। धनगढी उपमहानगरपालिका 5 को तारानगरमा डेरा गरी बस्ने 26 वर्षीय युवती गंगा भट्ट र तारानगरकै 28 वर्षीय तोयनाथ ओझा
मृत भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले तारानगरमा डेरा गरी बस्ने गंगा झुन्डिएको अवस्थामा बेहोस भेटिएपछि उनका श्रीमानले सेती प्रादेशिक अस्पताल पुगाएकोमा अस्पतालले मृत घोषणा गरेको डीएसपी चन्दले बताउनुभयो। उहाँका अनुसार उहाँ कञ्चनपुरको भीमदत्त नगरपालिका 9 घर भएर धनगढीमा श्रीमानसँगै बस्दै आउनुभएको थियो। उहाँका 2 जना छोरा छोरी हुनुहुन्छ। तोयनाथ पनि आफू सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत भेटिनु भएको छ। बिहान सरसफाई गर्न उहाँको कोठामा प्रवेश गर्ने बेला ओझालाई मृत भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। मृत भेटिएका भट्ट र ओझाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। दुवैजना मृत भेटिएको घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा बजेट अभाव भएको छ। कैलालीमा 69 किलोमिटर र कञ्चनपुरमा 62 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का सम्झौता गर्दै काम थालिएकोमा भुक्तानीका लागि बजेट अभाव भएको हो। हुलाकी राजमार्ग निर्देशनालय अन्तर्गतको हुलाकी राजमार्ग योजना कार्यालय धनगढीले चालु आर्थिक वर्षमा 9 करोड रुपैयाँ निर्माण कम्पनीलाई भुक्तानीका लागि अभाव भएको बताएको छ। हुलाकी राजमार्ग योजना कार्यालय धनगढीका प्रमुख सबिन जोशीले चालु आर्थिक वर्षमा निर्माण कम्पनीले गरेको कामको समेत भुक्तानीका लागि बजेट नभएको बताउनुभयो। जोशीका अनुसार चालु आर्थिक वर्षमा संघीय सरकारले 65 करोड बजेट विनियोजन गरेको थियो, तर संघीय अर्थ मन्त्रालयले 9 करोडको फुकुवा नदिएकाले समस्या भएको छ। निर्माण कम्पनीले बढी काम गरेका भए पनि भुक्तानी दिन नसकेको हो। योजना कार्यालयले माग गरेको थप बजेटको समेत भुक्तानी दिइएको छैन। संघीय सरकारले आगामी आर्थिक वर्ष 2080-81 मा बजेट घटाएको छ। आगामी आर्थिक वर्षका लागि 39 करोड मात्र बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा विनियोजन भएको 9 करोड फुकुवा नभएकाले आगामी आर्थिक वर्षमा समेत समस्या हुने जोशीले बताउनुभयो। 2080 सालको पुस महिनासम्म कैलालीमा हुलाकी राजमार्ग स्तर वृद्धिको समय रहेको छ। धनगढीदेखि सतीसम्म 69 किलोमिटरमा 27 किलोमिटर स्तर वृद्धिको काम पूरा भएको छ। लम्की टिकापुर 29 किलोमिटरमा 8 किलोमिटर कालोपत्रे गरिएको छ। कञ्चनपुरमा 62 किलोमिटर सडक कालोपत्रेका लागि ठेक्का गरिएकोमा 36 किलोमिटरमा काम पूरा भएको छ। बाँकी काम बर्खाका कारण रोकिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई को परीक्षाको नतिजा सार्वजनिक गरेको छ। 22,475 विद्यार्थीले 3.60 देखि 4.00 जीपीए ल्याएका छन्। त्यस्तै 3.20 देखि 3.60 सम्म जीपीए ल्याउनेको संख्या 55,069 रहेको पनि बोर्डले सार्वजनिक गरेको नतिजामा उल्लेख छ। 2.80 देखि 3.20 सम्म जीपीए ल्याउने विद्यार्थीको संख्या 72,362 रहेको बताइएको छ। यस्तै 2.40 देखि 2.80 सम्म जीपीए ल्याउने विद्यार्थीको संख्या 89,331 रहेको छ। 2.00 देखि 2.40 सम्म जीपीए ल्याउनेको संख्या 1,02,293 रहेको बोर्डले बताएको छ। 2069 साल चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईमा 4,85,396 परीक्षार्थी सम्मिलित थिए। त्यसमध्ये सबैभन्दा बढी बागमती प्रदेशका 1,02,000 परीक्षार्थी थिए भने सबैभन्दा कम कर्णाली प्रदेशका 38,608 परीक्षार्थी सम्मिलित भएका थिए। गत वर्षको तुलनामा यस वर्षको नतिजा राम्रो रहेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभएको छ। गत वर्ष 3.60 देखि 4.00 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,663 रहेकोमा यस वर्ष 22,475 रहेको छ। कैलालीको अतरिया बस पार्कमा पार्किङ शुल्क उठाउन ठेकेदार छनौट गरिएको छ। नेपाली सेना माथत रहेको जग्गामा निर्माण गरिएको बस पार्कलाई गोदावरी नगरपालिकाले आगामी आर्थिक वर्षका लागि ठेकेदार छनौट गरेको हो। बस पार्कमा पार्किङ शुल्क उठाउनको लागि भैरवकाली निर्माण सेवालाई छनौट गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त कुमार खत्रीले जानकारी दिनुभयो। उक्त निर्माण सेवाले बस पार्क ठेक्का बापत आर्थिक वर्ष 2080-81 मा नगरपालिकालाई 1,03,51,111 रुपैयाँ बुझाउने
सहमति भएको छ। यस्तै नगरपालिकाले कवाडी कर सङ्कलनका लागि सोनु राजा एन्ड ट्रेड सप्लाइज धनगढीलाई स्वीकृत गरेको छ। उक्त फर्मले आर्थिक वर्ष 2080-81 मा नगरपालिकालाई 1,10,51,000 बुझाउनेछ। दुवै फर्मलाई नगरपालिकाले आगामी आर्थिक वर्षका लागि स्वीकृत गरेको भए पनि सम्झौता गर्न बाँकी रहेको छ। नगरपालिकाले बस पार्क र कवाडी कर सङ्कलनका लागि जेठ 15 गते बोलपत्र आह्वान गरेको थियो, जसमा बस पार्कको पार्किङ शुल्क सङ्कलनका लागि न्यूनतम 62 लाख राखिएको थियो भने कवाडी करका लागि न्यूनतम 44 लाख रुपियाँ तोकिएको थियो। अतरिया बस पार्कबाट नगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि ठेक्का मार्फत पार्किङ शुल्क उठाउँदै आएको छ। अतरिया बस पार्कको भोग चलन नगरपालिकाले गरिरहेको भए पनि उक्त बस पार्क नेपाली सेनाको नाममा रहेको छ। अतरिया बस पार्कबाट नगरपालिकाले वर्षेनी पार्किङ शुल्क बाफत रकम उठाउँदै आएको भए पनि कालोपत्रे भने गर्न सकेको छैन। कैलालीको गोदावरी नगरपालिका 4 अतरियाकी 18 वर्षीय अस्मी बोहरा मृत्यु प्रकरणमा उहाँकै साथीलाई समेत प्रहरीले पक्राउ गरेको छ। गत 9 असारमा मृत्यु अवस्थामा भेटिनु भएकी बोहरालाई बलात्कारपछि आत्महत्या गर्न बाध्य पारेको भन्दै उहाँका प्रेमी भनिएका मुगुको सेरु गाउँपालिका 3 गाउँ 21 वर्षीय डिलेन्द्र शाहीलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। त्यस्तै अस्मीकी साथी लक्ष्मी खड्कालाई पनि प्रहरीले पक्राउ गरेको छ। आफ्नो कोठामा बोलाएर बोहरामाथि बलात्कार गर्न सघाएको भन्दै आफन्तले उनी विरुद्ध किटानी दिएका थिए। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब परीक्षक डीएसपी गणेश बरालले दुवैजनालाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको बताउनुभयो। उहाँका अनुसार नेपालगञ्जमा अध्ययनरत अस्मीमाथि नेपालगञ्जमै जबरजस्ती कराउने भएको र ज्यान मार्ने धम्की दिएका कारण उहाँले मानसिक तनावमा आएर देह त्याग गरेको भन्दै किटानी जारी दिएका थिए। आजको हाम्रो धनगढी हामी बनाउँछौको स्तम्भमा हामीले अपाङ्गता भएकाहरूलाई उपमहानगरपालिकाले गरिरहेको सहायता सामग्री वितरणबारे तयार पारेका छौं। अपाङ्गता भएका व्यक्तिहरूलाई धनगढी उपमहानगरपालिकाले सहायता सामग्री वितरण गर्न ओडामा शिविर चलायो। 19 वटै ओडाका नागरिकलाई कसलाई कस्तो सहयोग सामग्री चाहिन्छ पत्ता लगाइयो र दिन थालिएको छ। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलका प्रेम बहादुर दमाई धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको शारीरिक अपाङ्गता भएका सहायता सामग्री परीक्षण शिविरमा पुगेका थिए। उनले अघिल्लो दिन टोलका एकजना छिमेकीले यस प्रकारको शिविर सञ्चालन हुने भन्ने जानकारी पाएका थिए। सोही अनुसार उनी शिविरमा आए र लाइनमा बसेर नाम दर्ता गराए। प्रेम बहादुरको एक खुट्टा अशक्त छ। उनले एक लौरीको सहारामा हिडडुल गर्थे। शिविरबाट उनले हिडडुल सहायताका लागि एल्बो क्रच पाए। छडीको सहारामा हिडडुल गर्ने उनी एल्बो क्रच पाउँदा खुसी थिए। यहाँ उहाँ डाक्टरहरूले चाहिँ हेर्नुभयो र उहाँलाई अहिले यो छडी दिने भन्नुभयो, यो छडी पाएँ। धनगढी 9 वङ्ग्रा कटानका 14 वर्षीय विजय दमाई जन्मजात नै शारीरिक रूपमा अपाङ्गता छन्। उनी व्हील चेयरको सहारामा घरबाट स्कुलसम्म पुग्छन्। आफूसँग भएको व्हील चेयर पुरानो बिग्रिएपछि उनलाई नयाँ व्हील चेयर आवश्यक छ। उनले पनि सोही शिविरमा व्हील चेयर पाउनका लागि लाइनमै बसे। तत्काल उनले शिविरबाटै हिडडुल गर्न एल्बो क्रच भने पाएका छन्। व्हीलचेयर छ, व्हीलचेयर खराब भएको छ, यसको लागि आयो अरे। विजय र प्रेम बहादुर जस्तै धनगढी उपमहानगरपालिकाको आर्थिक सहयोग र राष्ट्रिय समाज कल्याण सङ्घ महेन्द्रनगरको प्राविधिक सहयोगमा माघ 3 गतेबाट अपाङ्गता भएका व्यक्तिलाई धनगढी उपमहानगरपालिकाले सहायता सामग्री वितरण शिविर सञ्चालन गरेको थियो। उपमहानगरपालिकाको 19 वटै ओडा लक्षित 4 वटा क्याम्प बनाएर शिविर सञ्चालन गरेको थियो। 4 पटक सञ्चालन भएको शिविरमा 100 जनाले सहायता सामग्री पाएका थिए। धनगढी उपमहानगरपालिकाले यस प्रकारका शिविर सञ्चालनका लागि 15 लाख बजेट नै छुट्याएर काम गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई केही भए पनि सहयोग पुगोस् भन्ने उद्देश्यले सडक लगायतका पूर्वाधार कम बनाएर पनि यो काम सुरु गरेको धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको भनाइ छ। 1 किलोमिटर बाटो कम बनाउने, यसपालि चाहिँ स्क्रिनिङ गरेर
जसको हात छैन, हात हालिदियो भने त उसले आफ्नो काम आफै गर्न सक्छ नि त। खुट्टा भयो भने त उसले चाहिँ नि हिँड्न सक्छ नि। तपाईँले अहिले घिसिरेर हिँड्ने मान्छेलाई एउटा व्हिल चेयर दिनुभयो भने उसले चाहिँ त्यो व्हिल चेयरले त उसलाई मुभमेन्टलाई त समस्या भएन नि त। त्यस कारण उहाँहरूको जीवन पनि सहज होस् एक कुरा। र अब त्यो कसैको नजरमै पर्दैन कि उहाँहरू आएर बहस गर्न सक्नुहुन्न, उहाँहरू आएर झगडा गर्न सक्नुहुन्न। त त्यसलाई के छ भने हामी नै घरबाट खोजेर भए पनि ल्याएर दिनुपर्छ एकचोटि। जसले कसैले पाएन भने एकचोटि त कमसेकम स्थानीय सरकार भएको अनुभूति गराउनुपर्छ। धनगढी उपमहानगरपालिकाका अनुसार नगरभर करिब 1500 भन्दा बढी अपाङ्गता भएका व्यक्ति छन्। उनीहरूलाई सहजता प्रदान गर्नका लागि उपमहानगरपालिकाले पूर्वाधार क्षेत्रमा बजेट कम गराएर पनि सहायता दिने दाबी गरेको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्युजको अन्ततिर आइपुगेका छौं। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। गेटामा शहीद दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालयको माग गर्दै होम लगाइयो। सयको अस्पताल सञ्चालनका लागि 141 जना जनशक्तिको दरबन्दी स्वीकृत गर्न माग। कैलालीको अत्तरिया बस पार्कमा पार्किङ शुल्क उठाउन ठेकेदार छनौट। नगरपालिकालाई 1,03,51,111 रुपैयाँ बुझाउने सहमति। धनगढी उपमहानगरपालिकाले सहायता सामग्री वितरण गर्दा अपाङ्गता भएकाहरूलाई राहत। पूर्वाधार क्षेत्रमा कम लगानी लगाएर भए पनि अपाङ्गता भएकाहरूलाई सहयोग गर्ने मेयर हमालको प्रतिबद्धता। र कैलाली र कञ्चनपुरमा हुलाकी राजमार्ग निर्माणमा बजेट अभाव, सडक निर्माणको काम रोकिने अवस्था। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामीलाई भने बिदा दिनुहोस्। नमस्कार।